ल हाम्रो घा हाम्रो घाँस रे तरकारी चाहिँ यति भयो। यो चाहिँ अर्को साग हो, यो पुङमुङ भन्छ हामीले चाहिँ। यो चाहिँ घाँस रहेछ, यो चाहिँ साग रहेछ, कुरा बुझ्दा चाहिँ दिस इज साग। यति भयो, यहाँ पनि रहेछ। यो चाहिँ हामी असारतिर चाहिँ यो साग खान पाउँछ। प्रेसर हाईको औषधि हो यो चाहिँ, मेन्टेन गर्ने प्रेसर। यो घाँस माथि चाहिँ अब हामी तरकारी खाने के भन्छ खोज्न जान्छौँ तरकारी। जुगा धेरै आउँछ, है यो घाँस नि काट्छौँ हामी। हेलो, वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ हामी यतातिर जङ्गलको यता यो चोया निगाला भएको ठाउँतिर, अनि यो भित्र चाहिँ हामी यो साग टिप्न आएको। यो सागको नाम हामीले सिलिङ भन्छ, हजुरहरूले यो चिनेर भन्नु होला। यो हजुरहरूको गाउँतिर पाउँछ कि पाउँदैन, अनि यो यसको नाम के होला भनेर। अनि यो खोज्नलाई यतातिर जङ्गलभित्र भित्र हिँड्दै खोज्दै, सो अब यति टिपी भ्यायो चाहिँ भित्रभित्र जानुपर्छ। सो के पछि पानी परिरहेको छ, सो हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ साग वनमा पाउने साग उयो हो, सिलिङ हो भन्छ यसलाई, सबै थोमा भयो। सिलिङ हो भनेको चाहिँ नेपालीबाट के भन्छ कुनी, यो चाहिँ होइन जस्तो छ त, मरिम कि है साग हो। साग चाहिँ आजकल पाउने साग, यो चाहिँ सिलिङ भयो। अर्को चाहिँ यो चाहिँ पुङमुङ रे, यो पुङमुङ भनेको नेपालीबाट चाहिँ के भन्छ। थोरै थोरै चाहिँ पायो पुङबुङ कहिले थोङ होला। यो माथि माथि प्रेसर हाईको औषधि हो यो चाहिँ, मेन्टेन गर्ने प्रेसर। लगेर रोप्न गयो भने राम्रो हुन्छ है भनेको, खोइ त पाएन त एउटै होइन, त एउटा दुइटै पाएको थियो। यो साग चाहिँ यस्तो यस्तोमा हुने रहेछ, त्यो सबै टिपेर लगे रहेछ क्या, यो हो कि अहिले हेर्नुपर्छ, टिपेर लैजाउँ न, मम्मलाई सोध्नुपर्छ। कता कता हो यो हो कि घुनो घुनो यार होइन जस्तो छ। यो चाहिँ घाँस रहेछ, यो चाहिँ साग रहेछ, कुरा बुझ्दा चाहिँ दिस इज साग। यति भयो, यसमा नि फेरि कति छान्नुपर्छ होला मैले, यहाँ पनि रहेछ। को जोनी पहुँचू भन्ने सुनै थे
भाँचियो फेरि पाउँछु भन्ने कुनै ठेगान छैन मन बुझाउन अर्को जुनी पाउँछु भन्ने पार्यो माया भन्ने सबै प्यारो कसले सुरु गर्यो ल हाम्रो घा हाम्रो घाँस रे तरकारी चाहिँ यति भयो अनि मैले पनि खासै चिनेको छैन है यो चाहिँ तरकारी हो कि होइन यो अलिपछि त्यहाँ छान्न जानुपर्छ तर नि अहिले चाहिँ मैले यति टिप्यो तरकारी हुन्छ अब यो आलुहरूसँग मिक्स गरेर खाँदा मिठो हुन्छ सो अब चाहिँ हामी म उतातिर खोज्न जान्छौँ यो चाहिँ हामी असारतिर चाहिँ यो साग खान पाउँछ यतातिर जङ्गलतिर आउँदा चाहिँ यो साग टिपेर खान मिठो हुन्छ सो अब चाहिँ म यता माथितिर जान्छु एकदमै अहिले चाहिँ पानी परिरहेको छ त्यही भएर जुगा पनि आइरहेको छ तर अहिले मैले हिँडेको छैन है जुगा चाहिँ कति आइरहेको छ अनि पछि डाँडामा गएर हेर्न जानुपर्छ म चाहिँ यतातिर अब हेर्छु अर्को यो सागहरू थरी थरी सागहरू पाउँथ्यो यहाँ चाहिँ अहिले यति रहेछ योहरू म हेर्छु है त यो चाहिँ हो साग चाहिँ बेसरी पानी परिरहेछ अब यतातिर रहेछ यतातिर ओइ प्रणास है गर्न मन लाग्छ है यो चाहिँ अर्को यो चाहिँ अर्को साग हो यो पुङमुङ हो भन्छ हामीले चाहिँ यो साग चाहिँ भेटिनँ क्या यो अलिक सर्टेज रहेछ खोज्न जाने अब यो पनि अनि यहाँ राखौँ यो मैले अघि टिपेको यति या यो चाहिँ अर्को साग बसिलिङ हुनु नि थुवा अलि रहेछ कि यहाँ चाहिँ रहेछ योहरू चाहिँ सबै यो झारको बिचमा हुँदो रहेछ हुने रहेछ त्यही भएर चाहिँ यो अर्को साग चाहिँ भेट्दै भेटेन यहीमा चाहिँ भेट्यो यहाँनिर छ चिन्यो अहिले चाहिँ यो यो र यो सेम हुने रहेछ कि त्यही भएर यो अर्कै रहेछ यो चाहिँ हो यतातिर जान्छौँ है त यो त फेरि अर्कै हो मान्छेले टिपेछ यो अर्को खाले साग त यति मात्र पायो यो पनि फेरि हो कि होइन कुनै यति मात्र पायो यो साग चाहिँ अलिक ओडार ओडारको मुनितिर चाहिँ हुने रहेछ क्या यहाँ ओडार कस्तो राम्रो रहेछ बस्ने ठाउँ ठ्याक्कै यहाँ बस्ने क्या पानी पर्दा अब तलतिर लाग्नु पऱ्यो यति यति टिप्यो कहिले छाक भ्याउनु लो यति भयो साग चाहिँ
यति मात्रै टिप्ने आज चाहिँ बेसरी पानी पऱ्यो सो त्यही भएर चाहिँ अब चाहिँ हामी घरतिर लाग्नुपर्छ घाँस पनि बोकेर जानुपर्छ सो यो सागको बारेमा यही नै हो अब घर गएर पकाएर खानुपर्छ सो आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नु होला यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अब चाहिँ हामी यहाँ झारहरू पनि हुनसक्छ यो राम्रोसँग केलाएर मात्रै खानुपर्छ सो थ्याङ्क यू फर वाचिङ माई भिडियो किप वाचिङ किप लभिङ बाई बाई